जय मसीह हजुर सन्चै हुनुहुन्छ ओके हुन्छ हामी हाम्रो क्लास सुरु गर्ने छौं हैन अन्त हामी प्रार्थनाद्वारा सुरु गरौँ न हैन हाम्रो सरोज भाइले हामीलाई प्रार्थनामा अगुवाई गरिदिनुहुन्छ हामी प्रार्थना गरौँ स्वर्गीय पिता हामी यीशुमा तपाईँ आउँदछौँ प्रभु हामी तपाईँसँग आउँदछौँ तपाईँद्वारा सिक्न आउँदछौँ प्रभु साँच्चै हाम्रो हृदयहरू तयार गर्दछौँ प्रभु साँच्चै प्रभु जुन कुरा हामी सिक्छौँ प्रभु ती कुराहरू हाम्रो जीवनमा लागू गर्नमा हामी सहायता गर्नुहोस् प्रभु तपाईँले यो जुन हाम्रो लागि तयार गर्नुभएको दैनिकी भोजनहरू छन् प्रभु तपाईँको दासद्वारा प्रभु उहाँसँग तपाईँ बोल्नुहोस् उहाँलाई बोल्नमा तपाईँले उहाँलाई सहायता गर्नुहोस् हामी शून्यहरूको हृदयको कान र हाम्रो शारीरिक कान पनि खुल्न सक्छौँ प्रार्थना धन्यवाद प्रत्येकसँग रहनुहोस् यीशु प्रभुको नाम आमेन हुन्छ फेरि हजुरलाई जय मसीह अन्त गएको क्लासमा अहिलेभन्दा 2 हप्ता अगाडि मैले केही होमवर्कहरू दिएको थिएँ हैन एउटा त हजुरको क्विजको जुन चाहिँ करेक्सन गर्नु हैन यदि त्यो गर्नुभएको छ भने हजुरले यो क्लासको अन्तमा चाहिँ जुन चाहिँ बुझाउन सक्नुहुन्छ र साथसाथै जो व्यक्तिहरूले क्विज चाहिँ मिस गर्नुभयो अन्त हजुरहरूलाई चाहिँ टेक होमको रूपमा चाहिँ मैले दिएको थिएँ त्यो गर्नुभएको छ भने चाहिँ त्यो पनि बुझाइदिनुस् भनेर म अनुरोध गर्छु हैन अन्त आजको क्लास हामी अगाडि बढाउँछौँ तर आजको जुन चाहिँ नयाँ विषय हामीले जुन चाहिँ सुरु गर्नुभन्दा अघि हामीले गएको क्लासमा सिकेको कुराहरू एकचोटि हामी रिभ्यू गरौँ न हैन 2 हप्ता अगाडि हामीले जुन क्लास नम्बर 4 मा 4 नम्बर क्लासमा सिकेका थियौँ हैन जुन चाहिँ एक्सजेसिस र आइसजेसिसको भिन्नताहरू हामीले हेरेका थियौँ हैन अन्त त्यसैले हजुरले भन्न सक्नुहुन्छ हैन एक्सजेसिस भनेको के र आइसजेसिस भनेको के हो कसले भन्न सक्नुहुन्छ पदबाट हामीले अर्थ लिनु हैन अथवा निकाल्नु चाहिँ एक्सजेसिस हैन हाम्रो सोच हाम्रो हैन विचारहरू राख्नु हैन चाहिँ अन्त यो प्रमाण खण्डन भनेको चाहिँ के हो त यो एक्सजेसिस हो कि आइसजेसिस हो प्रमाण खण्डन प्रुफ टेक्स्टिङ भनेर हामीले हेरेको थियौँ नि हैन श्रीमानले भन्छ एक्सजेसिस श्रीमतीले भन्छ आइसजेसिस हैन तर सरी राजकुमारजी हजुरको श्रीमती ठिक हुनुहुन्छ अरे हैन यो चाहिँ आइसजेसिस हो हैन जहाँ चाहिँ हामीले चाहिँ पदहरूद्वारा आफ्नो विचार चाहिँ प्रमाणित गर्ने हैन प्रुफ टेक्स्टिङ हैन हैन प्रुफ टेक्स्टिङ हैन त्यसैले प्रमाण खण्डन भनेर हामीले भनेका थियौँ हैन र हामीले चाहिँ पदहरू आफ्नो विचार मिल्ने पदहरू लिएर आफ्नो हैन विचारलाई चाहिँ प्रमाणित गर्न प्रयास गर्ने है
त्यसैले हामीले एक्सेजेसिस गर्दाखेरि चाहिँ हामीले चाहिँ जुन चाहिँ त्यो पदको सत्य अर्थ के हो त्यो जान्न चाहन्छौँ त होइन। अन्त त्यो जुन चाहिँ खण्डको व्याकरण र सन्दर्भलाई चाहिँ हामीले होइन जुन चाहिँ मान्यता दिएर है आदर मानेर चाहिँ हामीले त्यसको सही अर्थ चाहिँ हामी अन्त त्यसमा चाहिँ अनुसन्धान हुन्छ होइन। एकदम हामीले चाहिँ त्यो खोजी गरेर अनुसन्धान गरेर चाहिँ त्यो पदलाई चाहिँ होइन जुन चाहिँ होइन अरू पदहरूसँग पनि तुलना गरेर है बाइबलमा होइन यो विषयमा अरू पदहरूले के भन्दछ भनेर चाहिँ हामीले त्यसको अर्थ चाहिँ खोलाउँछौँ होइन। तर आइसेजेसिसमा चाहिँ हामीले आफ्नो स्वविचार अनुसार होइन अनुसन्धान रहित होइन हामीले चाहिँ आफ्नो विचारलाई चाहिँ होइन जुन चाहिँ प्रमाणित गर्न त्यो खण्डको अर्थ पनि परिवर्तन गर्न होइन सम्म हामी पुग्छौँ होइन। हुन्छ हाम्रो माझमा हाम्रो पास्टर अर्जुन आउनु भएको छ। अर्जुन होइन जुन पोखरा अनुग्रह मण्डलीबाट उहाँ स्वागत गर्न चाहन्छु होइन। बाइबल अध्ययनमा त पहिलोचोटि होइन तर यो क्लासमा चाहिँ होइन उहाँ पहिलोचोटि हुनुहुन्छ। र उहाँले आफ्नो व्यस्तता भए तापनि होइन आउनुभएको छ, हामी खुसी छौँ। हामी 5 नम्बर क्लासमा मात्र पुगेका छौँ। अन्त अगाडिका 4वटा क्लासहरू चाहिँ अनलाइन हजुरले होइन पाउन सक्नुहुन्छ। अन्त हामीले एउटा क्विज पनि गरेका थियौँ होइन। अन्त हजुरले पनि यो क्विज गर्न सक्नुहुन्छ। जब हजुरले त्यो अनलाइनको क्लासहरू अध्ययन गरिसकेपछि चाहिँ यो क्विज चाहिँ हजुरले होइन लिएर मलाई बुझाउन सक्नुहुन्छ होइन। अहिले क्लासको एन्डमा लिन आउनुहोस् न है। हुन्छ, हामी धेरै खुसी छौँ है उहाँ आउनुभएको छ होइन। उहाँ एकदम परमेश्वरको वचन सिक्न एकदम इच्छुक हुनुहुन्छ होइन। अन्त हामीलाई त्यो मनपर्छ है। त्यसैले जब हामीले एक्सेजेसिस गर्दाखेरि चाहिँ हामीले त्यो जुन चाहिँ दिएको खण्डलाई चाहिँ हामी न्याय गर्छौँ होइन। अन्त हामी आफू त्यो खण्डले दिएको अर्थसँग चाहिँ आफूलाई चाहिँ सहमति जनाउँछौँ होइन। बाइबलले के भन्दछ होइन त्यो वचनले लेखेको कुरामा चाहिँ हामी आफू सहमति हुन्छौँ होइन। तर आइसेजेसिसमा चाहिँ ठ्याक्क उल्टो होइन कि हामीले चाहिँ त्यो बाइबलको खण्डलाई चाहिँ होइन जबरजस्ती होइन आफ्नो विचारसँग मिलाउन प्रयास गर्दछौँ है। साथसाथै हामीले आइसेजेसिस गर्दाखेरि एक्सेजेसिस गर्दाखेरि हामीले चाहिँ त्यहाँ जुन चाहिँ अब्जर्भेसन गर्ने कुरा आउँछौँ होइन। त्यहाँ त्यो पदले के भन्न खोजेको छ होइन त्यसलाई कसरी होइन जुन चाहिँ अनुवाद गर्ने अन्त अरू पदहरूसँग तुलना गर्ने अन्त त्यसरी हामीले सही रूपले चाहिँ कसरी त्यसलाई चाहिँ लागू गर्ने होइन। आइसेजेसिस गर्दा चाहिँ हामीले पूर्व सोच लिएर आउँछौँ होइन। अन्त हामीले बाइबल चाहिँ कुन हिसाबले हेर्छौँ, बाइबलले के मलाई भन्न खोजेको होइन कि तर मेरो विचारसँग मिल्ने पद कहाँ पाइन्छ होइन त्यो हामी खोज गरेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ जुन चाहिँ होइन आफ्नो ढङ्गले चाहिँ होइन आफूलाई होइन आफ्नो जुन चाहिँ विचारलाई चाहिँ मिल्ने हिसाबले चाहिँ प्रस्तुत हामी गर्दछौँ होइन। अन्त मैले अर्को एउटा होमवर्क पनि दिएको थिएँ हजुरहरूलाई होइन। एउटा पद लिएर त्यसलाई चाहिँ होइन आइसेजेसिस र एक्सेजेसिस दुवै गर्नु भनेर चाहिँ भनेको थियो नि त होइन। त्यो होमवर्क पनि यदि हजुरले गर्नुभएको छ भने चाहिँ बुझाउन नबिर्सिनुहोस् है। किनकि हामीले हरेक जुन चाहिँ होमवर्क हरेक क्विज चाहिँ हामीले चाहिँ त्यसको मूल्याङ्कन गरेर हजुरको फाइनल ग्रेडमा चाहिँ त्यसले चाहिँ होइन जुन चाहिँ होइन त्यो चाहिँ मिसिन जान्छ। अन्त त्यसले प्रभाव गर्छ होइन हजुरको फाइनल ग्रेड के हुन्छ होइन है। त्यसरी त्यो चाहिँ गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। त्यसैले आजको कक्षा चाहिँ हामीले चाहिँ हामी अध्ययन गर्छौँ बाइबललाई होइन असल तरिकाले है। तर यदि हाम्रो हृदय चाहिँ होइन तयारी छैन भने होइन मेरो जुन चाहिँ अध्ययन गर्ने अनुवाद गर्ने प्रक्रियाहरू सही भए तापनि तर मेरो हृदय ठिक छैन भने चाहिँ बाइबलले चाहिँ हामीलाई सहायता गर्न सक्दैन है। त्यसैले मसँग सबैभन्दा असल तरिका अनुवाद गर्ने मसँग जुन चाहिँ प्रक्रिया छ होला है
तर मेरो हृदय चाहिँ हैन प्रभुमा तयारी छैन भने हैन त्यो असल जुन चाहिँ अनुवादको प्रक्रियाले चाहिँ मलाई मद्दत गर्नेवाला छैन। त्यसैले तीनवटा मुख्य कुरा हामी हेर्नेछौँ आज हैन। पहिलो कुरा चाहिँ हामीले जुन चाहिँ गहिरो सोच गर्नुपर्ने कुराहरू हैन, कसैले त्यसलाई चिन्तन मनन पनि भन्छन् हैन, कि हामीले चाहिँ एउटा गहिरो सोच गर्नुपर्ने हैन। अन्त दोस्रो कुरा चाहिँ कि हामीले चाहिँ जुन चाहिँ अप्ठ्यारो सिद्धान्त बुझ्नुभन्दा अगाडि हामीले चाहिँ त्यो आधारभूत जुन चाहिँ सिद्धान्तहरू चाहिँ पहिले जान्न आवश्यक छ है। दोस्रो नम्बरमा हैन, अप्ठ्यारो सिद्धान्त बुझ्नुभन्दा अगाडि हामीले चाहिँ आधारभूत सिद्धान्तहरू बुझ्न आवश्यक छ। अन्त तेस्रो कुरा चाहिँ हैन, कति कुरा परमेश्वरको वचनले सिकाउने कुराहरू बुझ्नुभन्दा अघि हामी चाहिँ व्यक्तिगत हिसाबले चाहिँ हैन वृद्धि हुन र सिद्ध हुन चाहिँ हामीलाई आवश्यक छ है। कतिपय हैन बाइबलको कुराहरू बुझ्नको निम्ति चाहिँ हामी व्यक्तिगत हिसाबले वृद्धि हुन र सिद्ध हुन आवश्यक छ। त्यसैले यो पहिलो जुन चाहिँ पोइन्टलाई हामी हेरौँ न हैन, जुन चाहिँ गहिरो जुन चाहिँ सोच हैन अथवा चिन्तन मनन भने नि मैले हैन, त्यसमा के आउँदछ त हैन। कहिले कहिले हामीले केही कुरा बाइबलमा पढ्छौँ अथवा हैन हामीले सिक्छौँ, त्यो कुरा हामीले झट्टै बुझ्छौँ र नबुझ्न पनि सक्छ हैन। कति कुराहरू झन् हामी नयाँ विश्वासी हुँदा कति कुराहरू थिए हामीले हैन के भने हैन, तर त्यो मैले नबुझ्यो भन्दैमा मैले त्यसलाई चाहिँ इन्कार गर्ने त हैन है कि। तर मैले चाहिँ त्यसलाई इन्कार नगरेर त्यसलाई चाहिँ मैले चाहिँ हैन अलग राख्न सक्छौँ त हैन। अन्त अहिले मैले त्यसको अर्थ नबुझे पनि पछि परमेश्वरले चाहिँ त्यसको अर्थ मलाई दिन सक्छ है। त्यसैले हामीले कति कुराहरू सुन्छौँ, सिक्छौँ, अध्ययन गर्छौँ, अन्त तत्कालै हामीले त्यसको अर्थ नबुझ्ला हैन, तर त्यो भन्दैमा हामीले त्यसलाई चाहिँ हैन इन्कार गर्ने होइन, तर त्यसलाई चाहिँ हामीले हैन जुन चाहिँ अलग राखेर पछिको निम्ति चाहिँ हामीले हैन जुन चाहिँ त्यसलाई चाहिँ हैन पछि चाहिँ परमेश्वरले त्यसको अर्थ हामीलाई दिन सक्छौँ। त्यसै कारणले पावलले पनि तिमोथीलाई चाहिँ पत्र लेख्दाखेरि चाहिँ यसरी भन्नुभएको छ। दोस्रो तिमोथी 2:7 है यसरी लेखिएको छ कि म के भन्दछु त्यो विचार गर भनेछ हैन, किनभने प्रत्येक कुरामा प्रभुले तिमीलाई समझ दिनुहुनेछ हैन। त्यहाँ चाहिँ भविष्यकालमा लेखेको छ नि त हैन। मैले अहिले जुन कुराहरू भन्दैछु त्यो कुरा चाहिँ विचार गर अरे, किनभने प्रत्येक कुरामा प्रभुले तिमीलाई समझ दिनुहुनेछ हैन। भविष्यमा त्यसको अर्थ के हो हैन, त्यसको बुझाइ चाहिँ परमेश्वरले के गर्नुहुनेछ, दिनुहुनेछ हैन। साथसाथै मरियमको जीवनमा हैन येशू ख्रीष्टको जुन चाहिँ आमा भनेर हामी भन्छौँ हैन, जुन चाहिँ यो पृथ्वीको आमा हैन, यस मरियमलाई पनि कति कुरा हैन परमेश्वरले स्वर्गदूतद्वारा प्रकट गर्नुभएको थियो नि त हैन। लुका 2:15 हामी हेऱ्यौँ भने जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहेममा जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ हैन। अन्त जुन अब एउटा जुन चाहिँ गोठालोहरूले चाहिँ हैन त्यो सानो बालकलाई चाहिँ आएर दण्डवट गरेको देख्छन् हैन। अन्त एक हिसाबले त मरियम पनि अचम्म मान्छन् नि, यो बालकलाई किन यी मान्छेहरूले पुज्दैछन् हैन। सायद उसले त्यो सबै कुरा किन गरिरहेको छ बुझेको छैन होला हैन, नबुझेको हुनसक्छ हैन। हामी अन्त लुका 2 पढ्दै गयौँ भने फेरि 48 देखि 51 हेऱ्यौँ भने हैन त्यहाँ लेखिएको छ, उहाँलाई देखेर उहाँका आमा बुवा चकित भए हैन र उहाँकी आमाले भनिन्, छोरो तिमीले हामीलाई यो के गरेको, हेर तिम्रो बुबा र म हैरान भएर तिमीलाई खोजिरहेका थियौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईँहरूले मलाई किन खोज्नु भएको, के म आफ्नो पिताको घरमा हुनुपर्छ भन्ने तपाईँहरूलाई थाहा थिएन।
तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन् भनेको छ होइन। तब उहाँ तिनीहरूसँग नासरत जानुभयो र तिनीहरूका आज्ञाकारी भई बस्नुभयो। उहाँकी आमाले यी सबै कुरा आफ्नो मनमा राखिन् होइन। किन मेरो छोराले यस्तो भन्नुभएको होला भनेर उनीहरूले बुझेको थिएन, तर मरियमले चाहिँ त्यो कुरालाई इन्कार गरेन, तर उसले मनमा राखे होइन। अन्त पछि गएर मरियमले चाहिँ आफ्नो छोरा चाहिँ होइन, आफ्नो छोरा खास होइन रहेछ, तर परमेश्वरको पुत्र हुनुहुँदो रहेछ होइन, जो चाहिँ यो संसारलाई बचाउन आउनुभएको, अन्त यो संसारको मानिसको निम्ति, मानिसको पापको निम्ति मर्नु परेको होइन, उहाँ मर्नु पर्छ भन्ने कुरा चाहिँ उसले पछि बुझेको हामी पाउँदछौँ होइन। त्यसैले हामीले चाहिँ अध्ययन गर्दाखेरि होइन, हामीले अध्ययन गरेको कुराहरू तत्कालै नबुझेको खण्डमा हामीले ती कुराहरूलाई इन्कार गर्ने होइन, र ती किनाहरूलाई चाहिँ हामीले होइन मनमा राखिराख्ने होइन। अन्त पछिको समयमा परमेश्वरले ती कुराहरूको अर्थ चाहिँ हामीलाई दिनुहुन्छ है। अन्त दोस्रो कुरा चाहिँ हामीले जुन चाहिँ अप्ठ्यारो सिद्धान्त अथवा शिक्षा जान्नुभन्दा अगाडि आधारभूत होइन शिक्षा अथवा सिद्धान्त चाहिँ हामीले सिक्नु पर्दछ है। हामीले बेसिक प्रिन्सिपल्स भन्छ होइन, आधारभूत कुराहरू होइन, जगहरू भन्छ नि त होइन। जस्तै हजुर स्कुलमा म्याथ्स पढ्दाखेरि पनि हजुरले चाहिँ यो आल्जेब्रा भन्ने सब्जेक्ट होइन, ट्रिगोनोमेट्री भन्ने सब्जेक्ट होइन, क्यालकस भन्ने सब्जेक्ट होइन पढ्नुपर्छ कि पर्दैन। जति तपाईँहरू अलि सिनियर क्लासमा जानुभयो भने होइन, अप्सनल म्याथ्समा पढ्नुपर्छ नि त होइन, ट्रिगोनोमेट्री होइन, आल्जेब्रा। तर हजुरले चाहिँ जोड घटाउ होइन, गुणा र विभाजन नसिकिकन एकैचोटि म ट्रिगोनोमेट्री पढ्छु भनेर जान्न सक्नुहुन्छ? सक्दैन नि त होइन। पहिला त्यो आधारभूत कुराहरू मैले पढ्नु होइन, जान्नु पर्यो नि त है। अन्त हामीले चाहिँ मेरो उद्धार के हो भनेर होइन मैले नजानिकन चाहिँ अन्तको दिनहरूको बारेमा म अध्ययन गरेर हुन्छ त? भएन नि त होइन। तर मैले सामान्य कुराहरू होइन, सरल कुराहरू पहिले सिक्छु होइन, त्यसपछि चाहिँ अघि अप्ठ्यारो कुराहरू म सिक्न चाहन्छु। बाइबलले नै भन्छ वचनलाई चाहिँ दुई क्याटेगोरीमा चाहिँ राखेको छ होइन। दुधे बालकले पिउने एउटा छन् भने होइन, जुन चाहिँ एउटा जवान होइन हुर्किसिद्धिएको मान्छेले होइन, जुन चाहिँ दुध र मासु भनेर चाहिँ विभाजन गरेको चाहिँ हामी पाउँदछौँ होइन। एउटा डकर्मीले पनि घर बनाउँदाखेरि होइन जग नहालिकन चाहिँ अरू जुन चाहिँ पर्खाल होइन, जुन चाहिँ छत राख्न मिल्दैन नि त होइन। पहिला जग बसाल्नु पऱ्यो नि त होइन। जग भएपछि जगमाथि चाहिँ हामीले होइन त्यसपछि पर्खालहरू, पिलरहरू होइन, छतहरू हामीले गर्न सक्छौँ है। त्यस्तै तरिकाले चाहिँ हामी परमेश्वरको गहिरो सिद्धान्तहरू होइन, अप्ठ्यारो सिद्धान्तहरू हामी सिक्न चाहन्छौँ भने पहिला चाहिँ हामीले चाहिँ आधारभूत सिद्धान्तहरू सिक्नु पर्दछ। अन्त यशायाको पुस्तक 28 अध्यायको 10 पदमा हामी पाउन सक्छौँ होइन। यो सायद अनुवाद गर्दाखेरि चाहिँ यहाँ कति कुराहरू सायद कति अर्थहरू चाहिँ त्यति खुल्दैन होला। यो जुन चाहिँ नेपाल बाइबल सोसाइटीले प्रकाशन गरेको बाइबल होइन, एनएनआरबी बाइबलमा चाहिँ अलिकति अर्थ स्पष्ट छैन, त्यही पनि म पढिदिन्छु होइन। किनकि यस्तो छ, गरिबस शासन गर, यहाँ अलिकति त्यहाँ अलिकति होइन, अलिकति र त्यहाँ अलिकति चाहिँ ठिकै अनुवाद गरेछ, तर गरिबस शासन गर होइन, यहाँ अलिकति त्यहाँ अलिकति चाहिँ अलिकति अर्थ चाहिँ त्यहाँ आउँदैन होइन। हामीले जुन चाहिँ टिभीएस बाइबलमा चाहिँ हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ अलिकति अर्थ अलि राम्रोसँग होइन, योभन्दा अलि राम्रोसँग खोलेको छ होइन। किनकि आज्ञामाथि के अरे आज्ञा है, आज्ञामाथि आज्ञा होइन, सरी ज्ञानमाथि कि आज्ञा हो, नियममाथि नियम होइन। आज्ञामाथि आज्ञा, नियममाथि नियम होइन। अलिकति यहाँ
अलिकति त्यहाँ हुनु पर्दछ। आज्ञा भन्नाले चाहिँ के बुझ्यो अथवा नियम परमेश्वरको शिक्षा भन्ने बुझ्यो नि त हामीले होइन। त्यसैले हामीले चाहिँ परमेश्वरको शिक्षा चाहिँ पहिला लिन्छौँ एउटा भाग होइन, त्यसपछि हामीले अनि त्यसमाथि थप्छौँ होइन, यहाँ अलिकति त्यहाँ अलिकति होइन। अहिले जुन चाहिँ यो कोभिडको होइन महामारी चलिरहेको छ, अन्त जुन चाहिँ कोभिडको भ्याक्सिन उपलब्ध छ होइन, अन्त भ्याक्सिन पनि 2 डोज छ नि त होइन। पहिला फर्स्ट डोज लगाउनु पर्छ होइन, त्यसपछि बल्ल दोस्रो डोज लगाउनु पर्छ नि त होइन। यदि हामी त्यो के अरे कोरोना भाइरसबाट आफूलाई जोगाउन चाहन्छौँ भने होइन, एकैचोटि सेकेन्ड डोज त लाउँदैन नि त होइन, फर्स्ट डोज लाउनु पऱ्यो, त्यसपछि सेकेन्ड डोज लाउनु पऱ्यो होइन। हजुरले एन्टिबायोटिक्स लिँदाखेरि पनि एकैचोटि त लिँदैन नि त होइन, तर क्रमशः हजुरले होइन कसैलाई 5 दिन, कसैलाई 7 दिन, कसैलाई 10 दिन चाहिँ होइन स्टेप बाई स्टेप चाहिँ होइन लानुपर्छ। हजुर सिँढी होइन चढ्दाखेरि पनि एकैचोटि एउटा पाइला म माथि होइन एकैचोटि पुग्छु भनेर सक्नुहुन्छ? सक्दैन नि त होइन। तर हामी चाहिँ होइन स्टेप बाई स्टेप जानु पऱ्यो नि त होइन। त्यस्तै तरिकाले परमेश्वरको वचन पनि हामी थोरै थोरै गरेर होइन जुन चाहिँ तर त्यस एउटा माथि अर्को अर्को माथि अर्को गर्दै चाहिँ हामी होइन त्यो वचनमा चाहिँ गहिरिँदै हामी जाँदछौँ होइन। बुझ्नुभयो नि त्यो होइन त्यो कुरा होइन। यो दोस्रो कुरा चाहिँ हामीले चाहिँ होइन अप्ठ्यारो सिद्धान्तहरू होइन जान्नुभन्दा बुझ्नुभन्दा अगाडि चाहिँ हामीले पहिला चाहिँ सामान्य सिद्धान्तहरू चाहिँ हामीले बुझ्न आवश्यक छ। अन्त तेस्रो कुरा जुन मैले गरेँ त्यो तेस्रो कुरा चाहिँ के हो कि हामी चाहिँ कति परमेश्वरको वचनको होइन जुन चाहिँ अर्थ बुझ्नुभन्दा अगाडि चाहिँ हामी व्यक्तिगत हिसाबले चाहिँ होइन आफू होइन वृद्धि हुनु पर्यो होइन, जुन चाहिँ सिद्ध हुनु पर्यो, पाएको हुनु पर्यो होइन भन्ने कुरा चाहिँ होइन बुझ्छौँ है। अन्त त्यसैले जुन चाहिँ हाम्रो जुन चाहिँ हृदयमा चाहिँ परमेश्वरले चाहिँ खन्ने कामहरू होइन गर्नु पर्यो है। हजुरले खेती गर्नुहुन्छ भने खेती गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ जमिन हुन्छ त्यतिकै बिउ त छर्नु हुँदैन नि, छर्नुहुन्छ र त्यतिकै छरे पनि एउटा दुईवटा बिउ त उम्रिला होइन, तर छर्नुभन्दा अगाडि के गर्नु कोदालो गरेर खन्नु पर्यो होइन। त्यो जमिनलाई चाहिँ नखनिकन छर्नु र खनेर छर्नुमा चाहिँ होइन हजुरको जुन चाहिँ खेती गरेको बिरुवा होइन सफल हुने र नहुने कुरा त्यहाँ हामी देख्छौँ होइन। अन्त येशू क्रिस्टले पनि आफ्नो चेलाहरूलाई चाहिँ शिक्षा दिँदाखेरि होइन उहाँले शिक्षा अब म मर्नुपर्छ भन्ने कुरा बताए नि त आफ्नो चेलाहरूलाई। अन्त त्यो चेलाहरूलाई त्यो कुरा पच्यो पहिला सुरुमा, पचेन नि त होइन। मर्कुस 9 अध्यायमा 9देखि 10 पदमा येशू क्रिस्टले यसरी भन्नुहुन्छ होइन, उहाँहरू पहाडबाट ओर्लिँदै गर्दा येशूले तिनीहरूलाई मानिसको पुत्र मृतकबाट पुनरुत्थान नहुन्जेल तिनीहरूले जे देखेका थिए त्यो कसैलाई नभन्नु भनेर आज्ञा दिनुभयो होइन। तिनीहरूले त्यो कुरा आफ्नो मनमा राखे, तर मृतकबाट पुनरुत्थान हुनु भनेको के हो भनी आपसमा बातचित गर्न लागे होइन। किनकि उहाँले आफ्नो चेलाहरूलाई शिक्षा दिँदै हुनुहुन्थ्यो होइन। अनि यो चाहिँ हामी 31 र 32मा होइन बाट पढ्दैछौँ। अन्त उहाँले तिनीहरूलाई भन्नुभयो, मानिसको पुत्र मानिसहरूको हातमा सुम्पी दिइनेछ र तिनीहरूले उसलाई मार्नेछन् र ऊ मारिएको 3 दिनपछि फेरि जीवित भई उठ्नेछन्। तर उहाँले भन्नुभएको यो कुरा तिनीहरूले बुझेनन् र उहाँसँग सोध्न डराए है। अन्त कति कुराहरू जुन उनीहरूलाई सिकाएको थियो सुरुमा, ती कुराहरू उनीहरू तयारी थिएन होइन ती कुराहरू सिक्नको लागि होइन बुझ्नको लागि। र पछि गएर चाहिँ उनीहरूले चाहिँ त्यो कुराहरू बुझेपछि होइन अन्त येशू क्रिस्टको मृत्युपछि पुनरुत्थान उनीहरूले चाहिँ देखेपछि त्यो कुरा बल्ल बुझे होइन। बुझेर चाहिँ ती कुराहरूको बारेमा चाहिँ प्रचार गरेको हामी पाउँदछौँ
है। एकजना प्रभुको दास कोरी टेन बुनले चाहिँ यसरी उदाहरण दिनुहुन्छ है। उहाँले चाहिँ जुन चाहिँ सानो होइन, जुन चाहिँ स्त्री सानो बालिका हुँदाखेरि के अरे उसको बुवासँग रेलमा सँगै चढ्दाखेरि बुवाले चाहिँ एकदम गरुङको सुटकेस चाहिँ बोक्नु भएको थियो अरे कि। अन्त ऊ चाहिँ होइन आफ्नो बुवालाई सहयोग गर्छ भने बुवा म बोक्छु त्यो सुटकेस भनेर चाहिँ उसले भनेर चाहिँ त्यो सुटकेस बोक्दाखेरि त तान्नै सकेन अरे, लताड्दा पनि एकदम गरुङको थियो अरे होइन। त्यसैले यसबाट के बुझिन्छ भने होइन, त्यो बालिका चाहिँ अलि हुर्केपछि उसको होइन शारीरिक बलहरू होइन विकास भएपछि पो बल्ल त्यो सुटकेस तान्न सक्छ नि त होइन। त्यस्तै तरिकाले कति बाइबलका गहिरा कुराहरू चाहिँ हाम्रो आत्मिक होइन हुर्काइ नभएसम्म हामीले त्यो चाहिँ होइन पचाउन सक्दैनौँ होइन, त्यो बुझ्न सक्दैनौँ। येशू ख्रीष्टले पनि यूहन्ना 16 अध्यायको 12 पदमा के भन्नुभएको छ होइन, मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन् तर अहिले तिमीले ती कुरा सहन सक्दैनौ भनेको छ होइन। त्यसैले हामीमा पनि जुन चाहिँ आत्मिक विकास होइन जुन चाहिँ भयो होइन हुन आवश्यक छ नि त होइन। अन्त त्यो कारणले बल्ल हामीले चाहिँ जुन परमेश्वरले भनेको कुराहरू चाहिँ बुझ्दै हामी जान्छौँ है। अन्त यसमा पनि दुईटा जुन चाहिँ भाग छ होइन। पहिलो त म जुन चाहिँ आफैको निम्ति होइन मैले प्राप्त गर्नको निम्ति मेरो हृदय तयारी हुनु पर्यो र त्यसपछि अरूको निम्ति होइन अरूको निम्ति पनि म चाहिँ टुक्रिनु पर्यो होइन कि उनीहरूलाई खुवाउनको निम्ति होइन। त्यसैले पहिले मेरो निम्ति होइन म होइन जुन चाहिँ तयारी हुनु पर्यो, मेरो हृदय होइन जुन चाहिँ परमेश्वरको वचन प्राप्त गर्न तयारी हुनु पर्यो होइन। अन्त अघि मैले जुन चाहिँ त्यो खेत रोप्नेको जुन चाहिँ एउटा उदाहरण होइन ल्याएको थिएँ। अन्त यो कुरा चाहिँ हामी यशायाको पुस्तक 28 अध्यायको 23 देखि 26 पदमा हामी पाउँदछौँ है। अन्त यहाँ यसरी लेखेको छ, सुन र मेरो स्वर सुन, ध्यान देऊ र मैले भनेको कुरा सुन। जब कुनै किसानले केही रोप्नलाई जमिन जोत्छ त के उसले जोतिरहन्छ कि त्यसले निरन्तर माटो खनेर डल्ला फोड्दै रहन्छ? जब उसले जमिन खनेर सम्म बनाउँछ तब के उसले सुप र जिरा छर्दैन? के उसले गहुँ त्यसकै स्थानमा रोप्दैन र जौँ त्यसको नियत स्थानमा रोप्दैन र कठिया खेतमा रोप्दैन? उसको परमेश्वर उसलाई ठिक शिक्षा दिनुहुन्छ र ठिक तरिका सिकाउनु हुन्छ है। यहाँबाट हामी के बुझ्छौँ भने होइन जुन चाहिँ जमिन विभिन्न किसिमको हुन्छ है। विभिन्न किसिमको जमिनमा विभिन्न किसिमको जुन चाहिँ खेती हुन्छ होइन। र जस्तै अब धान रोप्नको लागि चाहिँ के चाहियो? प्रशस्त पानी चाहियो नि त होइन। एकदम होइन जमिन मात्र भएन, त्यहाँ पानी होइन त्यो एकदम हिलो माटो भएको ठाउँमा चाहिँ धान रोपिन्छ होइन। तर आलु रोप्नको लागि त चाहिँदैन नि त होइन। आलु त प्रायः जस्तो होइन जमिन साह्रो भए तापनि होइन जुन चाहिँ आलु रोप्न सक्छ होइन। परमेश्वरले चाहिँ मेरो हृदयको अवस्था कस्तो छ होइन, त्यो जमिनको माटोको अवस्था कस्तो छ है। हरेक व्यक्तिको हृदय विभिन्न अवस्थामा हुन्छ होइन। अन्त त्यो अवस्था अनुसार परमेश्वरले हाम्रो हृदयमा चाहिँ एउटा जोत्ने होइन एउटा खन्ने होइन काम गर्नुहुन्छ। अन्त त्यो अनुसार वचनको बिउ पनि दिनुहुन्छ होइन। त्यसैले म एउटा पास्टर भएको हैसियतले अथवा म एउटा शिक्षक भएको हैसियतले अथवा म एउटा बुवा र आमा भएको हैसियतले होइन मैले चाहिँ कोसँग बोल्दैछु होइन त्यो व्यक्तिलाई चाहिँ कुन किसिमको वचनको आवश्यकता छ होइन। अन्त कुन जुन चाहिँ भाव लिएर चाहिँ मैले त्यो वचन होइन प्रस्तुत गर्नु पर्दछ है। मैले आफ्नो छोराछोरीसँग कुरा गर्दा र जुन चाहिँ मेरो छिमेकीसँग कुरा गर्दाखेरि अलिक फरक भाव चलाउँछ कि चलाउँदैन? चलाउँछु नि त होइन। अन्त परमेश्वरले चाहिँ मानिस होइन को जुन चाहिँ हृदयको अवस्था अनुसार चाहिँ होइन त्यो वचन चाहिँ
हामीलाई दिनुहुन्छ। अन्त मार्टिन लुथरले होइन प्रभुको दास मार्टिन लुथरले यसरी भन्नुभएको छ, हामीले जुन चाहिँ मण्डलीमा प्रचार गर्दाखेरि पनि कुन समयमा मैले चाहिँ होइन अनुग्रही सन्देश प्रचार गर्ने, कुन समयमा चाहिँ मैले अलिकति कडा होइन नियम होइन व्यवस्था प्रचार गर्ने, त्यो मलाई थाहा हुनुपर्छ अरे होइन। जहिले पनि व्यवस्था नै मैले प्रचार गर्छु तर अनुग्रह प्रेम होइन कृपाको बारेमा प्रचार गर्दैन भने होइन मान्छेहरूको हृदय झन् के हुन्छ, कठोर हुन्छ होइन। तर फेरि मैले अब मान्छेहरू चाहिँ एकदम जुन चाहिँ लापरवाही तरिकाले जिराखेको छु, अन्त मैले व्यवस्था होइन परमेश्वरको भय होइन परमेश्वरको पवित्रता चाहिँ म प्रचार गर्दैन भने मान्छेहरू के भन्छन्, उनीहरू चाहिँ लापरवाही तरिकाले जिउँदै जान्छन् होइन। त्यसैले मैले होइन जुन चाहिँ बुझ्नु पर्यो होइन कि मानिसहरू चाहिँ सबै एउटै होइन आत्मिक हिसाबले एउटै स्थानमा हुँदैनन् होइन, कोही माथि होला कोही तल होला होइन। अन्त हामीले चाहिँ परमेश्वरको वचनको होइन सेवकाई गर्न व्यक्तिहरूले चाहिँ होइन परमेश्वरको वचन हामीले चाहिँ जुन चाहिँ उनीहरूको हृदयको अवस्था हेरेर चाहिँ प्रचार गर्नुपर्दछ होइन। जसरी परमेश्वरले हाम्रो हृदयको अवस्था बुझ्नुहुन्छ, हामीलाई के आवश्यकता छ, त्यो अनुसार उहाँको वचनबाट मलाई होइन उहाँले होइन रोप्नुहुन्छ मेरो हृदयमा होइन है। त्यसैले त्यो पहिलो पक्ष चाहिँ त्यो हो भने दोस्रो पक्ष चाहिँ परमेश्वरले चाहिँ होइन अरूलाई होइन वचनको सेवकाई गर्न अरूलाई खुवाउनको निम्ति पनि कहिले कहिले हामीलाई होइन जुन चाहिँ हाम्रो हृदयमा चाहिँ तोड्ने काम गर्नुहुन्छ होइन है। एक त म आफैले पाउनको निम्ति उहाँले मेरो हृदयमा काम गर्नुहुन्छ भने अरूको निम्ति पनि होइन अरूलाई पनि सेवकाई गर्नको निम्ति पनि मलाई तोड्ने काम गर्नुहुन्छ है। जसरी येशू ख्रीष्ट आफै नै हाम्रो निम्ति टुक्रिनु भयो नि त होइन है। हामी जुन चाहिँ प्रभु भोजमा चाहिँ रोटी भाँच्छौँ होइन, अन्त येशू ख्रीष्टको शरीर चाहिँ रोटी होइन यो प्रतिनिधि गर्छ। अन्त हाम्रो निम्ति उहाँ भाँचिएको जस्तै होइन उहाँले चाहिँ हामी पनि अरूको निम्ति के हुनु पर्दछ, भाँचिनु पर्दछ है। अन्त हाम्रो यशाया 28 पढ्दै गयौँ भने 27देखि 29 पदमा चाहिँ होइन अघि हामीले चाहिँ सुरुमा चाहिँ 23देखि 26मा चाहिँ खेती रोप्ने बेलाको कुरा गरेको थियो भने होइन दोस्रो भागमा चाहिँ होइन त्यहाँ चाहिँ जब फसल कटनी गर्दा के हुन्छ त्यहाँ बताएको छ होइन। कुनै घनले सुप छाटिँदैन, न त गाडाको पाङ्ग्राले जिरामाथि दाइँ गरिन्छ है। तर सोप लौरोले र जिरा चाहिँ एउटा लौरोले चुटिन्छ। रोटी बनाउने अन्न पिदिनै पर्छ होइन, कसैले त्यसलाई चुटिरहँदैन। अनि त्यसको गाडाको पाङ्ग्रा त्यसमाथि गुडाए तापनि घोडाले त्यो पिँध्दैन। यी सबै पनि सर्वशक्तिमान परमप्रभुबाट हुन आउँछ, जो सल्लाह दिनमा उदेकको र बुद्धिमा सर्वोत्तम हुनुहुन्छ है। हजुरले धान रोप्नु भएको छ भने धान रोप्दाखेरि जुन चाहिँ त्यो बोटमा त त्यो सेतो भात त उम्रिँदैन न, उम्रिन्छ र उम्रिँदैन नि त। त्यो धानलाई कट गरेपछि के गर्नुपर्छ, त्यो धानलाई होइन के भन्छ त्यसलाई, के गर्नुपर्छ, सुकाउनु पर्छ। सुकाएपछि घाममा होइन तापक्रममा सुकाउनु पर्यो, त्यसपछि त्यसलाई झाड्नु पर्यो होइन, त्यसपछि त्यसलाई पिन्नु पर्यो होइन। त्यो जुन चाहिँ धानको त्यो बाहिरको त्यो खैरो भागलाई के भन्छ अरे, भुसलाई निकाल्नु पर्यो। त्यतिकै निस्किन्छ त्यो भुस ल भित्रको त्यो भातलाई आऊ भनेर आउँछ, आउँदैन नि त। त्यसलाई चाहिँ होइन मजाले होइन पिन्नु पर्यो अथवा झाड्नु पर्यो होइन, केही फोर्स होइन हामीले लगाएपछि पो बल्ल त्यो धान निस्किन्छ। अनि फेरि खानाको लागि त्यतै मुखमा चबाउने हुन्छ, आगोमा पकाउनु पर्यो बल्ल त्यो चाहिँ होइन मुखमा आउँदा आहा हुन्छ होइन। त्यस्तै तरिकाले परमेश्वरको वचन चाहिँ हामीमा रोपिन त रोपियो, रोपेर फल पनि फलियो, फलेर फेरि अरूलाई खुवाउनको निम्ति चाहिँ होइन त्यसलाई के गर्नु पर्यो, तोड्नु पर्यो नि त होइन। तोडेपछि बल्ल चाहिँ त्यो अरूलाई चाहिँ हामीले प्रस्तुत गर्न सक्छौँ। पावलले पनि यसरी भन्दछ है, गलती 1:16 है,
जब अन्य जातिहरूको बिचमा उहाँको प्रचार गर्नलाई आफ्नो पुत्र ममा प्रकट गराउन उहाँलाई खुसी लाग्यो, तब मैले कुनै मानिससँग केही सल्लाह लिएन। होइन, यहाँ एउटा जुन चाहिँ वाक्यांश हामीले हेर्दाखेरि आफ्नो पुत्र ममा प्रकट गराउन, है, अङ्ग्रेजीमा चाहिँ होइन हिज सन फोर्म्ड इन मी भन्छ, होइन, इन मी भनेको छ, होइन, अथवा नेपालीमा चाहिँ ममा भनेर चाहिँ अनुवाद गरेको छ। मलाई र ममामा के फरक छ? थोरै फरक छ होला मेरो विचारमा, होइन। अङ्ग्रेजीमा चाहिँ इन र टु, होइन, अलिक फरक छ नि, होइन। क्रिस मेरोलाई प्रस्तुत, होइन, भयो भन्न सक्छ, होइन। अन्त एक हिसाबले त्योबाट चाहिँ हामी के भन्छ, म यहाँ छु, क्रिस यहाँ हुनुहुन्छ, उहाँ म प्रति देखा पर्नु भयो, होइन, ममा, होइन, जुन चाहिँ उहाँ प्रकट हुनुभयो, होइन। तर क्रिस ममा प्रकट हुनुभएको चाहिँ के भयो त? भित्री काम भयो नि त, होइन। भित्री काम चाहिँ यहाँ बुझ्दछ। अन्त परमेश्वरले चाहिँ हामीलाई बाहिरी रूपमा मात्र आफूलाई प्रस्तुत गर्नु हुँदैन, तर उहाँ चाहिँ हामीभित्र प्रस्तुत हुन चाहनुहुन्छ, होइन। हामीभित्र फोम, होइन, अङ्ग्रेजीमा फोम, होइन, निर्माण हुन उहाँ चाहनुहुन्छ, है। अन्त ऊ आफैले यो कुरा अनुभव गर्यो, होइन, क्रिस मभित्र, होइन, प्रस्तुत हुनुभयो, मभित्र निर्माण हुनुभयो। अन्त उसले गलतीका विश्वासीहरूलाई पनि यही कुरा चाहन्छ, होइन। गलती 4:19 हजुरले हेर्नुभयो भने त्यहाँ यसरी लेखेको छ, मेरो साना बालक हो, क्रिस तिमीहरूमा, होइन, नबनु भएसम्म म फेरि, होइन, प्रसव पीडामा छु, होइन। त्यसरी पावलको चाहना चाहिँ जसरी क्रिस उसमा, होइन, जुन चाहिँ प्रस्तुत हुनुभयो, उसमा निर्माण हुनुभयो, होइन, त्यसै गरी, होइन, त्यो गलातीको विश्वासीहरूमा पनि क्रिस उनीहरूभित्र चाहिँ प्रस्तुत भएको अथवा निर्माण भएको अथवा बनिएको उसले चाहेको हामी पाउँदछौँ, होइन। साथसाथै येशू ख्रीष्टले जब पत्रुसलाई आफ्नो सेवकाईमा पुनर्स्थापन गर्नुभयो त्यति बेला, होइन, हामी यूहन्ना 21:15 - 17 जुन चाहिँ पत्रुसलाई येशू ख्रीष्टले भन्नुहुन्छ, है, कि मेरो पाठाहरूलाई खुवाऊ भन्नुहुन्छ, होइन, 15 पदमा। त्यसपछि 16 पदमा मेरो भेडाहरूको हेरचाह गर भन्नुहुन्छ, होइन। अन्त त्यसपछि मेरो भेडाहरूलाई खुवाऊ भन्नुहुन्छ, होइन। तर पत्रुसलाई चाहिँ परमेश्वरले चाहिँ के अरे खुवाऊ त भन्नुभएको छ, तर कसरी खुवाउने भन्ने कुरा चाहिँ त्यहाँ बताएको छैन, होइन। तर परमेश्वरले चाहिँ त्यसैले एक हिसाबले त्यो खुवाउनको लागि चाहिँ कुनै एउटा सामग्री उहाँले दिनुभएको छैन, तर पत्रुस आफै नतोडिएसम्म उसले चाहिँ आफ्ना भेडाहरूलाई खुवाउन सक्दैन, है। पत्रुस पहिला तोडिनु पर्यो, होइन, ऊ तोडिएपछि मात्र उसले चाहिँ भेडाहरूलाई खुवाउनु पर्दछ, होइन। त्यसैले हामी वचनको सेवकाई गर्ने व्यक्तिहरू हामी आफैले चाहिँ जुन चाहिँ, होइन, आफै चाहिँ परमेश्वरमा तोडिएका छैनौँ भने हामी कसरी अरूको लागि, होइन, हामी तोडिने, होइन, है। जुन चाहिँ हामी फुट्नु पर्यो नि त, होइन। अन्त हामी फुट्यो पो हामीभित्र भएको कुरा चाहिँ अरूले पाउन सक्छन्, होइन। र अन्त दोस्रो कोरिन्थीको 1 हो क्या अरे, त्यहाँ प्रभुले यसरी पावलले चाहिँ भन्दछ कि, होइन, हामीले दुःख नपाएसम्म अरूलाई, होइन, दुःख पाएकोहरूलाई हामीले चाहिँ सान्त्वना दिन सक्छौँ, होइन। त्यसैले परमेश्वरको वचनको सेवकाईमा पनि, होइन, हामी पहिला आफू तोडिनु पर्यो, होइन। अन्त हामी तोडिएपछि मात्र हामी अरूलाई चाहिँ, होइन, हामी सिकाउन सक्छौँ, होइन। परमेश्वरको वचन हामीले चाहिँ उनीहरूलाई खुवाउन सक्छौँ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। त्यसैले आज हामीले सिकेको कुराहरू, होइन, जुन मानिसको हृदयको
तयारी सम्बन्धमा होइन। हुन त यो पुरा विषय हामीले सिकेका छैनौँ, अझ आउने क्लासमा पनि हामी सिक्छौँ, तर आज सिकेको कुराहरू हामी एकचोटि फेरि होइन हेरौँ न होइन, हजुरहरूले कति बुझ्नुभयो रहेछ होइन। त्यसैले परमेश्वरले के गर्नुहुन्छ अरे कि हामीसँग असल अनुवादको प्रक्रिया मात्र होइन भएर हुँदैन, के पनि हुनुपर्दछ अरे, हृदय तयारी हुनुपर्छ। अन्त 3वटा कुरा हामीले चाहिँ यो हृदय तयारी सम्बन्धमा 3वटा कुराहरू के हुन्? पहिलो कुरा के हुन् सरोज? गहिरो सोच गर्नु होइन। अन्त दोस्रो कुरा एलसीमा भेरी गुड होइन। तेस्रो कुरा आशिष व्यक्तिगत वृद्धि र सिद्ध हुन आवश्यकता होइन हामीमा हुनु पर्दछ है। त्यसैले यो पहिलो पोइन्टमा हामीले के बुझ्छौँ त? माइकलले भन्छ यो पहिलो पोइन्टलाई चाहिँ अलिकति व्याख्या गर्नुहोस् न। ए आएकै थिएन, को आएको थियो? राजकुमारजीले भन्नुहोस् न। तत्कालै नबुझ्दा पछि चाहिँ परमेश्वरले प्रकाश पार्नुहुन्छ होइन। त्यसैले हामीले त्यो नबुझ्यो भन्दैमा हामीले त्यसलाई इन्कार गर्नु भएन कि। ओके, हाम्रो अजयले चाहिँ दोस्रो पोइन्टलाई अलिकति व्याख्या गर्नुहोस् न त होइन। उदाहरणसहित व्याख्या गर्न सक्नुहुन्छ। पोइन्ट चाहिँ यो थियो कि हामीले अप्ठ्यारो सिद्धान्त चाहिँ होइन, आधारभूत सिद्धान्त नसिकेसम्म हामी बुझ्न सक्दैनौँ थियो होइन। त्यसलाई चाहिँ अलिकति व्याख्या गर्नुहोस् न हजुरले। दुर्गाजीले भन्नुहोस् न त। हजुर हजुर स्टेप बाई स्टेप होइन, कदम कदम गरेर होइन। ओके, त्यसपछि हाम्रो तेस्रो पोइन्ट चाहिँ होइन जुन हामीले भनेका थियौँ है, जुन चाहिँ व्यक्तिगत हिसाबले वृद्धि हुनुपर्ने र होइन जुन चाहिँ सिद्ध हुनुपर्ने, यसबारे हाम्रो चन्द्र बहिनीले के भनिदिनुहोस् न त ल। जी विशेष गरी वचनको सेवालाई भाग नहुँदाखेरि चाहिँ जान्नुपर्छ कुन कस्तो खालको वचनहरू प्रचार गर्ने भनेर मलाई कसैलाई उत्साहको कसैलाई सान्त्वनाको परमेश्वरले चाहिँ हामीलाई चाहिँ हृदय तयार गर्नुभयो भने चाहिँ हामीले त्यो कुराहरू प्रचार गर्नमा सहायता मिल्छ। हाम्रो हृदय तयार हुनु पर्यो अनि हामी टुक्रिन आवश्यक छ। हुन्छ पास्टर अर्जुन, जुन यशायाको पुस्तकबाट जुन चाहिँ यो अन्तिम पोइन्ट थियो नि, त्यसको 2टा जुन चाहिँ भागहरू थियो होइन, त्यो 2टा भागहरू चाहिँ यशायाको पुस्तकमा चाहिँ जुन चाहिँ कसरी तुलना गरिएको हामी पाउँछौँ। है जुन हाम्रो यो तेस्रो भाग थियो नि, हामी जुन चाहिँ
हामी कति कुराहरू गहिरो कुराहरू अप्ठ्यारो कुराहरू बुझ्नको निम्ति हामी व्यक्तिगत हिसाबले वृद्धि हुन र सिद्ध हुन आवश्यक छ हैन। अन्त हाम्रो जुन चाहिँ चन्द्र बहिनीले चाहिँ त्यसको दुईवटा पक्ष भन्नुभएको थियो नि, एउटा चाहिँ हामी आफै पहिला तोडिनु आफ्नो निम्ति तोडिनु पर्यो, दोस्रो चाहिँ हामी अरूको निम्ति तोडिनु पर्यो हैन। अन्त हामीले एउटा बाइबलको एउटा खण्ड लिएर चाहिँ यो दुईवटा पक्षलाई चाहिँ हैन त्यो खण्डको एउटा उदाहरणबाट चाहिँ हामीले जुन चाहिँ त्यसलाई बुझेका थियौँ। नि त कुन जुन चाहिँ खण्ड चाहिँ हामीले यशायाको पुस्तकमा पाउँछौँ हैन 28 अध्यायमा हैन। अन्त त्यहाँ चाहिँ यो खेती गर्ने जुन चाहिँ कार्यको उदाहरणहरू हामीले पाएको थियौँ नि त हैन। त्यो दुईवटा के उदाहरणहरू थियो? जी त्यसैले हामीले चाहिँ खेती गर्दाखेरि एक त त्यो रोप्नुभन्दा अगाडि त्यो जमिन तोड्नु पनि पर्यो। पहिलो तोडाइ त्यो भयो। त्यो चाहिँ मेरो आफ्नो व्यक्तिगतको लाइको निम्ति मैले चाहिँ परमेश्वरको वचन प्राप्त गर्नको निम्ति मेरो हृदय तोडिनु पर्यो हैन नम्बर 1। दोस्रो चाहिँ फल फल्यो हैन, फसल भयो। तर त्यो जुन चाहिँ फसललाई पनि हामीले अरूलाई खुवाउनको निम्ति त्यो फसललाई पनि पिन्नु पर्यो नि त हैन। जाँतोमा जो हैन अथवा पिन्ने ठाउँमा पिन्नु पर्यो। अन्त त्यो चाहिँ दोस्रो पक्ष हैन कि फसल चाहिँ हैन जुन चाहिँ हैन हामीले अरूलाई खुवाउनको निम्ति हैन त्यहाँ अर्को तोडाइ चाहिँ पाएको हामी हैन देख्छौँ हैन। ओके, त्यसैले आजको क्लास हामी यहीँ नै राख्छौँ। हामीसँग त्यस्तै 10-15 मिनट बाँकी छ। अन्त हजुरसँग केही प्रश्नहरू छन् भने हजुरले सोध्न सक्नुहुन्छ। अन्त अर्को हप्ता चाहिँ हामीले यही विषय सम्बन्धमा हैन कि जुन चाहिँ हामीलाई एउटा असल हैन जुन चाहिँ सिद्धान्त पाउनको निम्ति के हामीलाई आवश्यक छ, हामी कसरी जुन चाहिँ अनुग्रहको संरक्षकहरू हैन अथवा अनुग्रहको के भन्छ स्टिवर्डलाई के भन्छ अरे भण्डारी हैन भण्डारी हुन हैन हामी किन अनुग्रहको भण्डारीहरू हौँ भन्ने कुरा। अन्त परमेश्वरको नजरमा तरिका भन्दा व्यक्ति महत्त्वपूर्ण छ हैन र परमेश्वरको नजरमा चाहिँ हाम्रो काम भन्दा त्यो काम गर्ने हैन हामी हैन महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ हैन। त्यसैले सेवकाई महत्त्वपूर्ण छ, तर सेवकाई भन्दा महत्त्वपूर्ण के छ? सेवक महत्त्वपूर्ण छ नि त हैन। ती कुराहरू चाहिँ हामी नेक्स्ट क्लासमा हेर्नेछौँ। र आजको क्लासमा हजुरहरूले हैन केही प्रश्न छन् अथवा केही आशिष पाउनुभयो अथवा केही आजको क्लासका हैन विषयहरूमा हजुरले टिप्पणी गर्न पनि सक्नुहुन्छ। हजुर एकदम स्वतन्त्र हुनुहुन्छ हैन, एकदम लाज नमानिकन हैन एकदम खुल्ला हृदयले चाहिँ हजुरले सोध्न सक्नुहुन्छ कि। तर यो महत्त्वपूर्ण विषय होइन त हाम्रो हृदय तयारी हुने। विशेष गरी हामी जो सेवकाईमा जुन चाहिँ छौँ नि हैन सेवकहरू छौँ नि, अन्त हाम्रो हृदय तयारी भएन भने हैन अन्त सबैभन्दा पहिला त परमेश्वरको वचन अध्ययन गर्न अघि हाम्रो हृदय तयारी हुनु पर्यो नि त हैन। अन्त तयारी मसँग सबै कुरा छ हैन, मसँग सबै बाइबल राम्रो बाइबल मसँग छ, मसँग राम्रो जुन चाहिँ अध्ययन गर्ने प्रक्रियाहरू छन्, अनुवाद गर्ने प्रक्रियाहरू छन्, तर मेरो हृदय नै तयारी छैन भने है खेती लाउने मान्छेले पनि उसँग हो बिउ हैन असल बिउहरू छ हैन असल सामग्रीहरू छ तर त्यो जमिन चाहिँ ठिक छैन भने जतिसुकै भयो भने हैन काम लाग्यो त हैन। म चाहिँ मरुभूमिमा खेत रोप्छु भनेर हैन जति कसिए पनि हैन त्यसले केही फाइदा गर्दैन नि त हैन। अन्त त्यो जमिन पनि असल हुनुपर्छ भन्ने कुरा हैन। हाम्रो हृदय चाहिँ
असल हुनुपर्छ भन्ने कुरा कति महत्त्वपूर्ण विषय होइन त। हजुर कसैले आफ्नो व्यक्तिगत अनुभव पनि बताउन सक्नुहुन्छ यो विषयमा है, जुन आज हामीले जुन पढेको कुराहरू सायद हजुरले पहिला अनुभव गरेको हुन सक्छ नि त होइन है, कसैसँग त्यस्तो होइन अनुभवहरू छन् भने हामीसँग बाँड्न सक्नुहुन्छ। एनीवन कोही हुनुहुन्छ? होइन म त सिद्ध भएरै आएको सुरुदेखि नै त्यो बिउ छर्नेको दृष्टान्त पनि प्रभुले बोल्नु भएको यही विषयमा खान्छ कि त्यो पनि हामीले तुलना गर्न सक्छौँ किनकि त्यहाँ 4 किसिमको जमिन छ नि त होइन। अन्त त्यो जमिनको अवस्था अनुसार त्यो बिउको फल पनि हामी देख्छौँ त होइन र त्यसैले योसँग हामी त्यो तुलना गर्न सक्छौँ होइन। तर हामीले चाहिँ जुन यो विषय गर्दाखेरि चाहिँ हामी चाहिँ त्यो चौथो बिउलाई चाहिँ हामी फोकस गर्छौँ होइन। अनि त्यो चौथो त्यो जमिन मलिम हुनको निम्ति चाहिँ त्यसमा चाहिँ गोड्नु पर्यो नि त होइन, त्यसलाई खन्नु पर्यो होइन, त्यो तयारी हुनु पर्यो भन्ने कुरालाई चाहिँ हामीले जोड दिन्छौँ होइन है। अन्त त्यसपछि त्यसबाट फल पाउँछ होइन, 30, 60, 100 गुणा होइन त्यो फसल भएको। तर त्यो फसल पनि अरूलाई चाहिँ हामीले यदि प्रस्तुत गर्न चाहन्छौँ भने त्यो फसल पनि तोडिनु पर्यो नि त होइन भन्ने कुरा हामी त्यसबाट लिन सक्छौँ होइन। तर जुन राजकुमारजीले भन्नुभएको दृष्टान्तबाट हामी के पाउँछौँ भने यदि हृदयको अवस्था ठिक छ भने अवश्य त्यहाँ के हुनेछ, फसल हुनेछन् होइन। तर हृदयको अवस्था ठिक छैन भने बिउ जति राम्रो भए तापनि होइन त्यसमा फसल नहुन पनि सक्छ भन्ने कुरा बुझियो नि त होइन। सरोज केही छ हजुरले भन्न? हजुरले सुरुमा भन्नुभएको यो अनुवादको प्रक्रिया मात्र भएर हुँदैन, त्यसपछि तर हृदयको अवस्था पनि होइन ठिक हुनु पर्यो भनेको होइन। प्रक्रिया राम्रो होला तर मेरो हृदय ठिक छैन भने बाइबलले चाहिँ मलाई फाइदा दिँदैन भन्न खोजेको चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ यो तोड्ने काम चाहिँ कस्तो लाग्छ? तोडिने काम भनौँ न, तोड्ने त परमेश्वरले तोड्नुहुन्छ, हामी तोडिन्छ होइन। कस्तो लाग्छ यो प्रक्रिया, यो जुन चाहिँ अभ्यास भनौँ न? के अरे मत्तीको पुस्तकमा के हो, मत्तीको पुस्तकमा लुकाको पुस्तकमा त्यहाँ भने नि त होइन, बत्तीलाई चाहिँ उसले त्यो उसमा घैँटोमा राखेर छोपिरहन्छ। बत्ती जब उज्यालोलाई चाहिँ बाहिर निकाल्यो भने चाहिँ उज्यालो हुन्छ। हजुर। वचनलाई पनि यदि नटुक्रियो भने चाहिँ त्यसरी नै जी उज्यालो हुन्छ भने ठिक। अरू कसैले केही भन्न चाहनुहुन्छ? एउटा प्रश्न चाहिँ हजुरजी, कोही मानिस चाहिँ एकदम हृदयमा ऊ चाहिँ एकदम तयारी हुनसक्छ, तर उसँग कुनै यस्तो दुर्बलताहरू हुनसक्छ, शारीरिक दुर्बलता, कोही मानसिक दुर्बलताहरू होइन। अनि त्यो खण्डमा उसको जीवनमा जुन चाहिँ गर्नुपर्ने कार्यहरू नदेखिनु पनि सक्छ नि त होइन, दुर्बलताको कारणले। त्यो भन्दैमा चाहिँ फल लागेन भन्नु त मिल्दैन होला नि होइन। कोही फल नदेखिन सकिन्छ हजुरले भन्न खोजेको होइन।
अन्त त्यसको सही जुन चाहिँ मूल्याङ्कन चाहिँ सायद पृथ्वीमा नहुन पनि सक्छ होइन। हामीले जुन मान्छे चाहिँ यो आत्मिकै छैन, यसको जीवनमा कुनै परमेश्वरको फल नै छैन भन्ने मान्छे चाहिँ पछि स्वर्गमा गएर त्यही मान्छे एकदम फलदायक हुनसक्छ नि त होइन परमेश्वरको नजरमा है। तर कतिपय हामीले मानिसहरू अहिले पनि देख्छौँ जोमा शारीरिक दुर्बलताहरू छन्, तर परमेश्वरले चाहिँ उनीहरूको जीवन धेरै फलदायक गरेको पनि देख्छौँ होइन। कतिजनाले पास्टर निकको भिडियो हेर्नु भएको छ होला नि होइन, न हात छ न खुट्टा छ होइन, यो शरीर छ टाउको छ होइन, तर ऊ चाहिँ विश्वभरि नै प्रचार गर्नुहुन्छ होइन सुसमाचारको निम्ति। श्रीमती पनि सुन्दर श्रीमती पाउनु भएको छ, बच्चा पनि 2-2वटा छन् के अरे, अहिले त कतिवटा पुग्यो 4वटा पुगिसक्यो होइन। हामीमा त कम रहन्छ राजकुमारजी। अन्त अर्को व्यक्ति एकजना चाहिँ जन एरिक्सन टाडा भन्ने होइन, जो चाहिँ एउटा जवान अवस्थामा हुँदाखेरि ऊ स्विमिङ खेल्न जाँदाखेरि एउटा ढुङ्गामा उसको टाउको पछारेर ऊ चाहिँ प्यारालाइज भयो होइन। तर उसको विश्वव्यापी जुन चाहिँ सेवकाई छ होइन, उसले चाहिँ विश्वव्यापी ठाउँमा जुन चाहिँ यस्तो डिसेबल मान्छेहरूलाई चाहिँ यस्तो के भन्छ अरे बैशाखी चाहिँ प्रस्तुत गर्दछ। त्योभन्दा पनि अझ उसले चाहिँ सुसमाचार प्रचार गरेर धेरै होइन उसको जीवनद्वारा चाहिँ परमेश्वरले धेरै मान्छेहरूलाई चाहिँ ल्याउनु भएको छ होइन। यहाँ पोखरामा पनि एकजना पास्टर हुनुहुन्छ होला होइन, जुन यो एयरपोर्टमा होइन, जो चाहिँ व्हिल चेयरमा हुनुहुन्छ होइन, तर उहाँ पास्टर हुनुहुन्छ उहाँको होइन, जुन चाहिँ एउटा मण्डली उहाँले चाहिँ अगुवाई गर्नुहुन्छ होइन। त्यसैले हाम्रो शारीरिक दुर्बलताले चाहिँ परमेश्वर काममा रोक्दैन होला। मुख्य कुरा त हाम्रो उपलब्धको कुरा भयो नि त होइन, हामी होइन तयारी छौँ कि छैनौँ होइन, परमेश्वरले हामी चलाइएको चाहन्छौँ कि चाहँदैनौँ होइन। त्यसैले अन्त तर राजकुमारजीले भनेको नि सही हो, कतिजना मान्छेहरूको जीवनमा चाहिँ सायद फल बाहिरी रूपमा नदेखेला होइन, तर भित्री रूपमा उसको जीवन एकदम आत्मिकै हुनसक्छ होइन। प्रार्थनाको योद्धाहरू विशेष गरी होइन, जो मान्छेहरू प्रार्थनामा समय बिताउँछ नि, उनीहरूको प्रार्थनाद्वारा कस्तो कस्तो डरलाग्दो कामहरू हुन्छ, तर उनीहरू आफैमा त केही देखिँदैन नि त, देखिन्छ र नदेखिन पनि सक्छ नि त होइन। कोही मान्छे दिने कुराहरू होइन, उनीहरूले गोप्य रूपमा चाहिँ मण्डलीलाई विभिन्न इसाई संस्थाहरूलाई चाहिँ होइन लाख करोड दिइरहेको छ, कसैलाई थाहा छैन है, तर परमेश्वरलाई त्यो कुरा थाहा हुन्छ नि त होइन। अन्त परमेश्वरले चाहिँ जुन चाहिँ त्यो हिसाब चाहिँ सही रूपले राख्नु भएको छ होइन, त्यसको इनाम पनि हुन्छ भन्ने कुरा चाहिँ होइन हामी विश्वास गर्छौँ होइन। त्यो दिनमा मात्र थाहा हुन्छ होइन, बिमासीमा मात्र थाहा हुन्छ कि होइन मेरो साँचो होइन, मेरो जुन चाहिँ मैले गरेको सेवकाई चाहिँ कति जुन चाहिँ होइन परमेश्वरको नजरमा कति मूल्यमान रहेछ भने त्यति बेला मात्र थाहा हुन्छ नि त होइन। जो हामीले त वाह भनेर होइन टिभीमा चाहिँ होइन हजारौँ जुन चाहिँ मान्छेहरू होइन देखेको मान्छे सायद ऊभन्दा होइन जुन चाहिँ एउटा प्रार्थना गर्ने योद्धाको चाहिँ बढी इनाम हुनसक्छ होइन। स्वर्गले त्यो कुरा प्रकट गर्नेछन् होइन भन्ने हामी विश्वास गर्छौँ। प्रोसेस के होला त प्रोसेस चाहिँ अब तोडिनु भने चाहिँ सजिलो प्रोसेस त होइन होला होइन, विभिन्न अनुभवहरू हुनसक्छ है। जस्तै एकजना पास्टर मैले चिन्छु अन्त म त्यहाँ बाइबल कलेजमा स्टुडेन्ट हुँदाखेरि चाहिँ उहाँ सुरुमा डिन हुनुभएको थियो होइन, अन्त पछि गएर चाहिँ उहाँ त्यो प्रेसिडेन्ट हुनुभएको थियो पास्टर होइन। अन्त उहाँको एउटा 18 वर्षको छोरी थियो, अन्त म लास्ट इयर बाइबल कलेजमा हुँदाखेरि चाहिँ उसको छोरी चाहिँ ठ्याक्क हाई स्कुल सिद्धाएर चाहिँ ठ्याक्क बाइबल कलेज जोइन गरेको थियो होइन। अन्त हाम्रो बाइबल कलेज स्टुडेन्टको लागि चाहिँ मन्डे नाइट चाहिँ हाम्रो फुटबल नाइट हुन्थ्यो, अन्त हामी जिममा चाहिँ फुटबल इन्डोर फुटबल खेल्न जान्थ्यो, अन्त उसको छोरी पनि फुटबल खेल्न आउँथ्यो कि हामीसँग खेल्थ्यो, राम्रो खेल्थ्यो होइन।
हामी जस्तो मोडेबल होइन कि उनीहरू चाहिँ अलिक टेक्निक लगाएर खेल्ने तर बिचरा उसको त्यस्तै 19 वर्षमा चाहिँ गाडी दुध गर्दामा चाहिँ मृत्यु भयो कि उसको कान्छी छोरी उसको पनि 4वटा बच्चा थियो 2टा छोरा 2टा छोरी ऊ चाहिँ अन्तिम होइन एक हिसाबले प्यारी भनौँ न अन्त उसको बालबच्चाहरूमध्ये सबैभन्दा एक हिसाबले आत्मिक सानै उमेरमा चाहिँ प्रभुको कुराहरू चाहने तर के गर्ने है अन्त कस्तो दुःख लाग्दो घटना त होइन अन्त एक हिसाबले प्रश्न उठ्छ किन त्यस्तो भयो होइन तर पछि उसले त्यो अनुभव त्यो पास्टरले त्यो अनुभव गरेपछि चाहिँ उसले पछि गएर चाहिँ जुन चाहिँ एउटा सेवकाई होइन एउटा जो मान्छेहरू दुःख र कष्टमा परेका जसले चाहिँ आफ्नो प्रियहरूलाई चाहिँ होइन बेसमयमा चाहिँ गुमाएकोहरूप्रति चाहिँ उसको विशेष सेवकाई चाहिँ उसले सुरु गर्यो होइन त्यसैले यदि उसको जीवनमा त्यो त्यस्तो किसिमको घटना नभएको भए सायद उसले त्यो सेवकाई सुरु गर्दैन थियो होला होइन अन्त परमेश्वरले उसलाई चाहिँ त्यो सेवकाई दिनको निम्ति तोड्नु भयो नि त होइन र हुन त हाम्रो जीवनमा त्यस्तो होस् भनेर त हामी चाहँदैन दुर्गाजीले प्रश्न सोधिहाल्नु भयो होइन मैले उदाहरण पनि दिएँ होइन हुन त त्यस्तो नहोस् होइन तर कहिले कहिले हामीलाई चाहिँ त्यो दुःख कष्टहरू त्यो दुःख कष्ट हामीले भोग्नु पर्दाखेरि चाहिँ किन भनेर एउटा प्रश्न आउँछ नि त होइन तर त्यसको जवाब चाहिँ पछि आउँछ ए यसको लागि चाहिँ मलाई परमेश्वरले चाहिँ यो जुन चाहिँ यो घटना चाहिँ होइन यो दुःखको घटना चाहिँ दिनुभएको रहेछ होइन अन्त बल्ल त्यति बेला मैले बुझ्छु नि त होइन कसो है त्यस्ता घटनाहरू हुनसक्छ है अन्त मैले सफलता के हो भनेर जान्नुभन्दा अगाडि विफलता चाख्नु पऱ्यो नि त होइन है हो कि होइन है त्यसैले हाम्रो फुटबल टिमलाई पनि म त्यही भन्छु हजुरले हार नचाहेकोसम्म जित भनेको के हो होइन सायद त्यसको होइन हारेर जितेको र सुरुमै जितेकोमा कुन चाहिँ मजा लाग्छ होला त हारेर जितेको होइन है अन्त परमेश्वरले पनि हाम्रो जीवनमा कतिपय घटनाहरू होइन ल्याउनुहुन्छ जसले हामीलाई तोड्ने काम गर्छ त्यो मजा आउँदैन हामीलाई पक्का पनि तर पछि गएर चाहिँ मजा आउँछ नि त होइन हाम्रो आमाहरू होइन दिदीबहिनीहरू उदाहरण छ बच्चा 9 महिना है कस्तो कष्टहरू गरेर बोक्नु पर्छ होइन अन्त त्यो जुन चाहिँ बच्चा पाउने समय सबैभन्दा दुःख होइन दुख्ने समय भनौँ न होइन कष्टको समय तर बच्चा आएपछि कस्तो हुन्छ त भन्दा आहा होइन कति आनन्द आउँछ होइन अन्त एक हिसाबले त्यो सबै दुःखहरू भुलिन्छ होइन बिर्सिनुहुन्छ होइन त्यसैले हो अन्त यो तोड्ने काम सजिलो छैन होइन होइन हामीलाई रमाइलो हुँदैन तर त्यो तोड्ने कामले चाहिँ हामी बाट चाहिँ असल जुन चाहिँ नतिजा ल्याउँदछ आमेन अन्त हामीलाई 2 कोरिन्थी 4 अध्याय पढ्नुभयो भने त्यहाँ लेखेको छ होइन कि हामी चाहिँ माटोमा भएको अमूल्य धनहरू भनेको छ नि त होइन अन्त त्यो धन देखिनको निम्ति त माटोको भाँडा के हुनुपर्छ तोडिनु पर्दछ होइन अन्त हामी तोडिनु तयार हुनु पर्यो होइन अन्त जसरी येशू ख्रीष्ट हाम्रो निम्ति तोडिनु भयो हामी अरूको निम्ति हामी तोडिन्छौँ होइन आमेन भन्नुहुन्छ हुन्छ हाम्रो क्लास आजको यही अन्त भयो होइन अन्त हजुरले फेरि यो क्लास फेरि होइन सुन्न चाहनुहुन्छ भने हाम्रो राजकुमारजीले अनलाइन उपलब्ध गर्नुहुन्छ हाम्रो ग्रेटर ग्रेस जुन चाहिँ मेसेन्जरको ग्रुपमा चाहिँ हजुर जोइन हुनुहोस् यदि जोइन भएको छैन भने हाम्रो राजकुमारजीसँग कन्ट्याक्ट होइन उहाँले एड गरिदिनुहुन्छ नि हजुरलाई होइन हुन्छ हामी प्रार्थना गरौँ न त होइन हाम्रो पास्टर अर्जुनले हामीलाई प्रार्थनामा अगुवाई गरिदिनुहोस् न है सर्वशक्तिमान परमेश्वरद्वारा हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँ संसार अनुग्रह दिनुहुन्छ तपाईँको अनुग्रह हाम्रो बिचमा प्रकट गर्नुभयो यो क्षण प्रभु यसरी बाइबल क्लास यसरी हामी हिँड्न पायौँ अनि मलाई पनि प्रभु तपाईँले यो पहिलो दिन यसरी ल्याउनुभयो विशेष धन्यवाद छ अनि प्रभु हामी जे सिकिरहेका छौँ त्यो हाम्रो निम्ति प्रभु एउटा उत्तम समयहरू छ अनि साँच्चै आज हामी जुन विषयमा हामी गयौँ तोडिने कुराहरू हाम्रो जीवनमा सबैभन्दा ठुलो महत्त्वपूर्ण
कुराहरूबाट प्रभु तपाईँलाई धन्यवाद भएको होस्। प्रभु उहाँ सिकाउने दासलाई प्रभु तपाईँले चलाउनु भयो, हामी सिक्नेलाई पनि प्रभु तपाईँले त्यो हृदय दिनुहोस्, बुझ्ने समझ शक्ति प्रभु तपाईँले दिनुभएको होस्। हामी प्रार्थना गर्छौँ। प्रभु धन्यवाद छ, सुरुदेखि अन्त्यसम्म प्रभु तपाईँ रहिकन चलाउनु भयो। अब हामी सोच्छौँ हाम्रो साथमा तपाईँ रहिदिनु, हरेक क्षेत्रमा हरेक कार्यहरूमा प्रभु तपाईँको आशिष र अनुग्रह हिजो आज भोलि सदा सर्वदा एक समान राख्नु भएको होस् भन्दै प्रार्थना ख्रीष्टको नाममा। हुन्छ। जय मसीह।